नमस्कार। रेडियो बाल सिकाई कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको 22औं अंकमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको हो। यो कार्यक्रम रातोबंगला फाउन्डेशन, रातोबंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज पनि हामी शिक्षकहरूको लागि रोचक कुराकानी तथा आकर्षक शिक्षण विधिहरू लिएर आएका छौं। साथै अभिभावकहरूको लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौं। आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला। साथै आगामी कार्यक्रममा हामी रंग बनाउने क्रियाकलाप गर्ने भएको हुँदा आफ्नो साथमा अबिर, केसरी, नीर, 6वटा कचौराहरू, 2वटा गिलास, माड वा एक सानो बट्टा फेभिकल, 2 सेतो कागज वा कापी, रंग, ब्रश वा लट्ठी वा चम्चा, 1 जग पानी लिएर आउनुहोला। शिक्षक साथीहरू, आज हामी गणितसँग सम्बन्धित केही रमाइला खेलहरू खेल्नेछौं। सुरुमा एउटा जोड र बिजोडको रमाइलो खेलहरू खेल्छौं। यस खेलमा हामी तपाईहरूलाई कुनै गणितीय समस्या दिन्छौं। तपाईहरूले त्यस गणितीय समस्यालाई हल गरेर त्यो जोड र बिजोड कुन संख्या हो भनी भन्नुपर्छ र हल गरेको संख्या पनि भन्नुपर्छ। उदाहरणको लागि हामीले 12 र 30 जोड भनेर भन्यौं भने तपाईहरूले यसको हल गरी 42 हो जुन जोड संख्या हो भनी भन्नुपर्दछ। बुझ्नुभयो त? ल, अब चाहिँ हामी खेल सुरु गरौं। 16 बाट 12 घटी। 40 र 21 को जोड संख्या बराबर 60 मा 20 घटाउँदा 5 गुणा 6 बराबर 17 को दोब्बर बराबर 9 गुणा 2 बराबर 92 मा 7 जोड बराबर 50 को आधा बराबर 40 लाई 4 भाग लगाउँदा 10 मा 5 जोडी 2 घटाउँदा। तपाईहरूलाई यो खेल पक्कै पनि रमाइलो र उपयोगी लाग्यो होला। तपाईले यो खेल आफ्ना विद्यार्थीहरूलाई पनि खेलाउन सक्नुहुन्छ, जसले गर्दा उनीहरूमा खेल खेल्दै गणितीय समस्या हल गर्ने, गणितका जोड घटाउ गुणन भागका कार्यहरू गर्न सक्ने र बिजोड र जोडको धारणा बुझ्नेछन्। यो खेललाई गणितका अरू पाठहरू जस्तै दशमलव, भिन्न र बीजगणितमा पनि खेलाउन सकिन्छ। शिक्षक साथीहरू, यसै गरी गणितको अर्को रमाइलो खेल खेल्नेछौं। यसको नाम हो गेस माई नम्बर, अर्थात मेरो अंक पत्ता लगाऊ। यसको लागि हामीले केही सुराग अर्थात क्लू दिनेछौं, जसलाई सुनेर तपाईहरूले मेरो अंकहरू पत्ता लगाउनुपर्छ। जस्तै उदाहरणको लागि मसँग 2वटा यस्तो अंकहरू छन् जसलाई गुणन गर्दा 12 हुन्छ र घटाउँदा 4 हुन्छ। मेरो अंकहरू कति कति होला भनी भन्दा तपाईहरूले उक्त 2 सुरागबाट मेरो अंकहरू 6 र 2 हो भनी पत्ता लगाई भन्नुपर्छ, किनकि 6 र 2 को गुणनफल 12 हो र 6 बाट 2 घटाउँदा 4 हुन्छ। बुझ्नुभयो त? ल, अब सुरु गरौं। मसँग 2वटा यस्तो अंकहरू छन् जसलाई जोड्दा 14 हुन्छ र घटाउँदा 6 हुन्छ। अब मेरो 2 अंकहरू के हुन्? उत्तर रहेको छ 10 र 4। मसँग 2वटा यस्तो अंकहरू छन्, 2 अंकलाई दोब्बर गर्दा क्रमशः 12 र 6 हुन्छन् र 2वटा जोड्दा जोडफल 9 हुन्छ भने 2 अंकहरू के हुन्? उत्तर हो 6 र 3। मसँग 2वटा यस्तो अंकहरू छन्, 2वटाको जोडफल 12 र गुणनफल 32 हुन्छ भने मेरो 2वटा अंकहरू के हुन्? 4 र 8। मसँग 2वटा यस्तो अंकहरू छन्, एउटा अंकको वर्गफल 64 छ र मेरो 2 अंकलाई गुणन गर्दा गुणनफल 24 हुन्छ भने मेरा 2 अंकहरू के हुन्? उत्तर हो 8 र 3। मसँग 2वटा यस्तो अंकहरू छन्, 2 अंक मध्ये ठूलो अंकमा 2 जोड्दा अर्को अंक भन्दा दोब्बर हुन्छ र मेरा 2 अंकहरूको जोडफल 10 हुन्छ भने 2 अंकहरू के हुन्?
उत्तर हो 4 र 6। मसँग दुईवटा यस्तो अंकहरू छन्, ती दुई अंकहरूलाई गुणन गर्दा गुणनफल 30 हुन्छ र घटाउँदा घटाउफल 13 हुन्छ भने मेरा दुई अंकहरू के हुन्? उत्तर हो 15 र 2। मसँग दुईवटा यस्तो अंकहरू छन्, ती दुई अंक मध्ये सानो पहिलो अंकलाई दोब्बर गरी 2 थप्दा दोस्रो अंक बन्दछ र मेरा दुई अंकहरूको जोडफल 17 हुन्छ भने मेरा दुई अंकहरू के हुन्? उत्तर हो 5 र 12। मसँग दुईवटा यस्तो अंकहरू छन् जुन 10 देखि 20 सम्मको संख्याहरूको ऋण संख्याहरू हुन्। मेरा दुई अंकहरूलाई जोड्दा जोडफल 28 हुन्छ भने मेरो अंकहरू के हुन्? उत्तर हो 11 र 17। शिक्षक साथीहरू, तपाईहरूलाई पक्कै पनि यो खेल रमाइलो लाग्यो होला। यो खेल आफ्ना विद्यार्थीहरूलाई पनि खेलाउन सक्नुहुन्छ। उनीहरूसँग यो खेल खेल्दा तपाईले 2-3 जनाको समूह बनाइदिनुहोस्। एकजनालाई 1 देखि 10 सम्म वा 1 देखि 20 सम्मका अंकपट्टीहरूलाई टिप्न लगाउनुहोस् र उसले पाएको अंकपट्टीको सुरागहरू अर्थात क्लू दिन लगाउने र अरूले साथीले दिएको सुरागबाट अंक अनुमान गरेर भन्ने। यसरी पनि खेल खेलाउन सकिन्छ। यस खेलले उनीहरूलाई रमाइलो अनुभव दिनुका साथै अंकका विभिन्न क्रियाहरूलाई दिमागमा राखेर समाधान गर्ने, गणितीय सिपहरू प्रश्न गर्ने, समाधान गर्ने सिपको विकास हुने, बीजगणितका खण्डीकरण, गुणनखण्ड र समीकरण जस्ता अभ्यासको लागि पूर्व तयारी हुने गर्दछ र यसले अंकका ढाँचाहरू जस्तै 8 बनाउने तरिकाहरू कति हुन्छन् भन्ने कुराको जानकारी पनि राम्रो दिन्छ। खेलको माध्यमबाट विद्यार्थीहरूमा सोच्ने, तर्क गर्न सक्ने, गणितका क्रियाकलापलाई मस्तिष्कबाट समाधान गर्ने, मेन्टल म्याथ, आत्मसन्तुष्टि प्राप्त हुने हुन्छ। यसरी नै तपाईहरूले गणितमा विभिन्न पाठसँग सम्बन्धित भएर खेलहरू बनाएर खेलाउन सक्नुहुनेछ। यो खेल पूरै कक्षामा खेलाउन सकिन्छ वा सानो सानो कागजमा प्रश्न राखी 4-5 जनाको समूह बनाएर पनि खेलाउन सकिन्छ। यो छोटो समयावधिको खेल भएकाले तपाईले यो खेल कक्षामा पाठको सुरुमा वा बीचमा रमाइलो अनुभव गराउन वा पाठ सकेपछि खेलाउन सक्नुहुन्छ। अझ यो बन्दाबन्दीको समयमा अनलाइन कक्षालाई रमाइलो बनाउनका लागि पनि गणित सिकाइमा पाठसँग सम्बन्धित खेलहरू मिलाएर कक्षालाई रमाइलो बनाउन सकिन्छ। शिक्षक साथीहरू, अब हामी कला र विज्ञान शिक्षण अन्तर्गतको एउटा रमाइलो क्रियाकलाप गर्नेछौं। यसको लागि हामीलाई कापी र कलम चाहिन्छ, होइन त? हामीले बोक्ने मोबाइल, ल्यापटप, कम्प्युटर, हवाई जहाज, क्यामेरा साथै कार्टुनका पात्रहरूको सृजना र कल्पना कसरी गरिएका होलान्? हेर्दा र सोच्दा साधारण लाग्ने कुनै पनि नयाँ चीजको सृजना गर्न हामीले पहिलादेखि गरिआएको सोचभन्दा फरक र पृथक सोच बनाउनु आवश्यक छ। आज हामी यस्तै केही नयाँ कुराको सृजना गर्नेछौं। आज हामी नयाँ जीवको सृजना गर्नेछौं। के तपाईहरू तयार हुनुहुन्छ? लौ, अब सुरु गरौं। यसको लागि सर्वप्रथम कुनै एउटा जनावरको नाम र चित्र आफ्नो कापीमा लेख्नुहोस् र त्यस जनावरका 3वटा विशेषताहरू पनि लेख्नुहोला। उदाहरणको लागि हामीले एउटा जनावर हात्ती लियौं र यसको चित्र पनि बनायौं। यसका गुणहरू: हात्तीको एउटा सूंड हुन्छ, हात्तीका 4वटा ठूला खुट्टाहरू हुन्छन् र हात्तीका 2वटा ठूला कान हुन्छन्। अब तपाईहरूले पनि लेख्नुहोला। अब फेरि कुनै अर्को एउटा जनावरको नाम र चित्र आफ्नो कापीमा लेख्नुहोस् र त्यस जनावरका पनि 3वटा विशेषताहरू लेख्नुहोस्। जस्तै अर्को जनावर हामीले पुतली लियौं, पुतलीको चित्र बनायौं र 3वटा गुणहरू लेख्यौं। जस्तै पुतलीका रंगीन पखेटाहरू हुन्छन्, पुतलीको शरीर 3 खण्डमा बाँडिएको हुन्छ, यसका 2वटा एन्टेनाहरू हुन्छन्। अब तपाईहरूले पनि लेख्नुहोला।
अब तपाईले कल्पना गरी एउटा यस्तो जनावर र जनावरको चित्र बनाउनु पर्यो जसमा दुवै जनावरका विशेषताहरू हुन् र तपाईहरूले उक्त नयाँ जनावरको नाम पनि दिनुहोला। जस्तै हाम्रो उदाहरणको लागि हामीले एउटा यस्तो जनावरको चित्र बनाउनु पर्यो जसको एउटा सुँड, 4वटा ठूल्ठूला खुट्टाहरू, 2वटा ठूला कान, रंगीन पखेटाहरू, शरीर 3 खण्डमा बाँडिएको र 2वटा एन्टेनाहरू भएको हुनु पर्यो। तपाईहरूले बुझ्नुभयो हैन? बुझ्नु भएको भए कार्यक्रम सकिएपछि आफ्नो कामलाई निरन्तरता दिनुहोस्। यसरी नै अर्को नयाँ जनावर र चित्र बनाउन सकिन्छ। तपाई आफूले बनाएको नयाँ जीवको फोटो खिची हामीलाई पठाउन भने नबिर्सिनुहोला। विश्वमा जति पनि नयाँ आविष्कारहरू भएका छन् नयाँ सोचले नै भएका छन्। यस्ता अभ्यासहरू बालबालिकाहरूलाई गराएर उनीहरूको कलात्मक नयाँ सोच साथै सृजनात्मक क्षमताको विकास गराउन सकिन्छ। शिक्षक साथीहरू, अहिले हामी एउटा मस्तिष्कको व्यायाम गर्नेछौं। यसको लागि तपाईहरू सहज तरिकाले उभिदिनुहोला वा बसिदिनुहोला। तपाईहरू दायाँ वा बायाँ हातलाई मुट्ठी कसेर अगाडि ल्याउनुहोस्। अब एकचोटि दायाँ हातको चोरी औंला निकाल्नुहोस् र बायाँ हातको कान्छी औंला निकाल्नुहोस्। त्यसै गरी बायाँ हातको चोरी औंला निकाल्नुहोस् र दायाँ हातको कान्छी औंला पनि निकाल्नुहोस्। अब हामी एक भन्दा तपाईहरूले दायाँ हातको चोरी औंला र बायाँ हातको कान्छी औंला एकसाथ निकाल्नुहोला र हामीले 2 भन्दा यसको विपरीत बायाँ हातको चोरी औंला र दायाँ हातको कान्छी औंला निकाल्नुहोला। कुरा बुझ्नुभयो होला है? लौ अब खेल सुरु गरौं। 1 2 1 2 1 2। यो प्रक्रिया 10 पटक अभ्यास गर्नुहोस् है। शिक्षक साथीहरू, तपाईहरूलाई यो क्रियाकलाप गर्दा कस्तो अनुभव भयो? तपाईहरूको अनुभव पनि हामीलाई रेकर्ड गरेर सुनाउन नबिर्सिनुहोला। यो मस्तिष्कको कसरत अथवा ब्रेन जिमको अभ्यास हो। हाम्रो मस्तिष्कमा दायाँ र बायाँ भाग हुन्छ। मस्तिष्कको कसरतले हाम्रो दायाँ र बायाँ भागलाई सन्तुलनमा राख्न मद्दत गर्दछ। शिक्षक साथीहरू, आजको शिक्षा दर्शन अन्तर्गत हामी प्रख्यात बाल मनोवैज्ञानिक जीन पियाजेको बालबालिकाहरूको विकासका चरणहरूको बारेमा कुराकानी गर्नेछौं। जीन पियाजे स्विजरल्याण्डका एकजना बाल मनोवैज्ञानिक हुन्। उनले केटाकेटीहरूले कसरी विचार गर्छन् भनी अध्ययन गरेका थिए। केटाकेटीहरूले ठूला मान्छेहरूले भन्दा बेग्लै तरिकाले सोच्ने र विचार गर्ने गर्छन् भनी उनले प्रतिपादन गरेका थिए। पियाजेले विश्वास गरे कि बालबालिकाहरूले सिक्ने प्रक्रियामा सक्रिय भूमिका खेल्दछन्। सानो वैज्ञानिकहरूले जस्तै उनीहरूले पनि कुनै कुरा अवलोकन गर्छन्, प्रयोग गर्छन् र विश्वको बारेमा सिक्दछन्। जब बालबालिकाहरूले उनीहरूको वरपरको संसारसँग अन्तर्क्रिया गर्छन् तब उनीहरूले ज्ञानको निर्माण गर्छन्, निरन्तर नयाँ ज्ञान थप्छन् र नयाँ जानकारी समायोजन गर्छन्। उनले बालबालिकाहरूको संज्ञात्मक विकासको चरणलाई मुख्य गरी 4 भागमा विभाजन गरेका छन्। पहिलो चरण हो सेन्सरी मोटर। उनका अनुसार बालक जन्मेदेखि 2.5 वर्षको उमेरलाई सेन्सरी मोटर उमेर भनिएको छ। यस उमेरका बालबालिकाहरूले आफूलाई संसारको केन्द्रबिन्दु मनै हुँ भन्ने ठान्छन्। अरूको ध्यान तान्न उनीहरूले रुने कराउने गर्दछन्। यस उमेरका बालबालिकाहरू आधारभूत कार्यहरू जस्तै चुस्ने, बुझ्ने, हेर्ने र सुन्ने मार्फत संसारको बारेमा सिक्दछन्। जस्तै साना उमेरका बालबालिकाहरूले कुनै सामान पाउने बित्तिकै मुखमा राख्ने गर्दछन्। यस प्रारम्भिक अवधिमा बालबालिकाहरूको सम्पूर्ण अनुभव आधारभूत प्रतिक्षेप, इन्द्रिय र मोटर प्रक्रियाहरूको माध्यमबाट हुन्छ। उनीहरूले वस्तुहरूको स्थायित्वलाई बुझ्दैनन्। जस्तै आमा कोठाबाट बाहिर निस्किँदा 1 वर्षको बालक रुन्छ किनकि आमाको स्थायित्वलाई उसले बुझेको हुँदैन। आमा आफ्नो आँखा अगाडि नहुँदा आमा नभएको सरह मानेर रुने गर्छ र यही वस्तुहरूको स्थायित्वको क्रमिक विकास हुने गर्दछ। जस्तै 4 देखि 8 महिनाको बालकलाई कुनै सामान दिँदा ऊ त्यो सामानसँग खेल्न थाल्छ, तर त्यो सामान उसको अगाडि नभएमा उसको सामान प्रतिको रुचि हराउँछ। यही कुरा 8 देखि 12 महिनाको बालकमा लुकाएको वस्तुलाई खोज्ने गर्दछ। उसले कुनै ठाउँबाट सामान हराएमा त्यसलाई पुरानै ठाउँमा खोज्ने गर्छ। उनीहरूले संसारका वस्तु उसका लागि बनेको हो भन्ने ठान्छन्। सबैले मैले जस्तै गरी सोच्छन् भन्ने पनि उनीहरू ठान्दछन्।
दोस्रो चरण प्री अपरेशनल उमेर। 2 देखि 7 वर्षको उमेरलाई प्री अपरेशनल उमेर भनिन्छ। यो उमेरका बालबालिकाहरूको विचार अनुभवसित सम्बन्धित हुन्छ। उनीहरूले वस्तुहरूको प्रतिनिधित्व गर्न, शब्द र चित्रहरू प्रयोग गर्न सिक्दछन्। उनीहरूले कुनै चीजहरूलाई राम्ररी हेर्छन्, चलाउँछन् र त्यसपछि मात्रै त्यसको निर्णय गर्दछन्, यसबारे आफ्नो धारणा बनाउँदछन्। यस उमेरका बालबालिकाहरूले कुनै पनि मौलिक तस्बिरलाई मस्तिष्कमा संरक्षण गर्न सक्दैनन्। उनीहरूको सोच संरक्षण गर्न नसकिने हुन्छ। पछि उनीहरूको सोच दृष्टिकोणमा संरक्षण हुन्छ। जस्तै सुरुमा 2वटा बराबर तौल भएका माटाका डल्लाहरूलाई देखाएर एउटा गोलो डल्लो र अर्को लाम्चो आकारमा बनाएर यो बराबर नै हो भनी सोध्दा उनीहरूले लाम्चोमा बढ़ी तौल भएको छ भनी जवाफ दिने गर्छन्। पछि गएर उनीहरूले दुवै माटोका डल्लाहरू बराबर तौलका हुन् भनी भन्न सक्ने हुन्छन्। उनीहरूले कुनै पनि वस्तुलाई सोच्ने तरिका फरक हुन्छ। पियाजेका अनुसार यस उमेरका बालबालिकाहरूसँग कुराकानी गर्दा उनीहरूले के भन्छन् भन्ने कुराहरूमा मात्रै सीमित नभई किन भनिरहेको भन्ने कुरा बुझ्न जरुरी छ। यसका लागि ठूला मानिसहरूले उनीहरूसँग कुराकानी गर्दा किन भन्ने प्रश्न गर्नुपर्छ, जसले गर्दा बालबालिकाहरूको सोचाइ र बुझाइ कस्तो छ भनेर सजिलै बुझ्न सकिन्छ। यस उमेरमा बालबालिकाहरू अहंकारी हुन्छन् र संसार उसैको अधीनमा हुन्छ भन्ने पनि सोच्छन्। उनीहरूले यसरी सोच्छन्, जस्तै म हिँड्दा सूर्य र चन्द्रमा पनि म सँगै आउँछ। गाडी जीवित हो कि निर्जीव हो? गाडी जीवित हो मिस। किनभने गाडी गुड्छ। अनि हावा नि? हावा जीवित हो मिस, किनभने हावा चल्छ। हावा नचलेको बेला हावा मरेको हुँदैन, उ सुतिरहेको हुन्छ। उनीहरूले अरूको परिस्थितिबाट हेर्न सक्दैनन्। जस्तै रिता, तिम्रो कुनै दाजु छ? मेरो एउटा दाइ छ। अनि तिम्रो दाइको बहिनी छ त? छैन। पक्का हो? हो। तेस्रो चरण कङ्क्रिट अपरेशनल। 7 देखि 11 वर्षका बालबालिकाहरू यस चरणमा पर्छन्। यस उमेरका बालबालिकाहरूको सोच्ने दृष्टिकोण प्री अपरेशनल भन्दा संरक्षण भइसकेको हुन्छ। उनीहरूले कुनै पनि वस्तुहरूप्रति सोच्ने तार्किक क्षमताको विकास गरिसकेका हुन्छन्। उनीहरूले चित्र मार्फत पनि धेरै कुरा बुझ्न सक्छन्, तर सांकेतिक तथा अमृत कुराहरू बुझ्न सकेका हुँदैनन्। उनीहरूलाई सिकाउन यथार्थ चीज वा सामग्रीहरू प्रयोग गर्नुपर्छ। यथार्थ सामग्रीको प्रयोग गर्दा उनीहरूले विषयवस्तुलाई अरू सन्दर्भ र आफ्नो जीवनसँग जोड्न सक्दछन्। जस्तै चुम्बकको प्रयोग गरेर चुम्बकले टाँस्ने वस्तुहरू र नटाँस्ने वस्तुहरू सिकाउँदा उनीहरूले आफ्नो घरका सामानहरूमा कुन चुम्बकीय वस्तु हो भनी सोचेर भन्न सक्ने हुन्छन्। उनीहरूले आफ्नो अनुभव र विचारलाई स्मरण गर्न सक्ने वा मस्तिष्कमा राख्न सक्ने हुन्छन्। उनीहरूको सोचाइ प्रक्रिया सरल र क्रमबद्ध हुन्छ। जस्तै लौ, तिमीहरूले बिदाको दिन कसरी बितायो? आफ्नो कापीमा लेख है। म आइतबार चिडियाखाना गएको थिएँ। म सोमबार पशुपति गएको थिएँ। अनि मंगलबार मिस, मैले मंगलबार त केही गरेको छैन, मलाई यादै भएन। त्यसो भए मंगलबार एउटालाई छोडेर लेख न त। मिस, मैले मंगलबारको कुरा लेखेन भने बुधबार म मामा घर गएको कसरी लेख्ने? चौथो चरण फर्मल अपरेशनल सोचाइ। 11 देखि 15 वर्षका बालबालिकाहरू यस समूहमा पर्ने गर्छन्। यस समूहका बालबालिकाहरूले सांकेतिक तथा अमृत कुराहरू र गणितका संकेतहरू पनि बुझ्न सकेका हुन्छन्। उनीहरूको सोचाइ तथा परिकल्पना अनुमानमा आधारित हुन्छ। उनीहरूलाई प्रत्यक्ष अनुभवका सामग्रीहरूको आवश्यकता पर्दैन। उनीहरू अरूको दृष्टिकोणबाट पनि सोच्न सक्ने हुन्छन्। जस्तै एक ठाउँबाट हेरेको पहाड़ अर्को ठाउँबाट हेर्दा उही पहाड़ हो भनी राम्ररी भन्न सक्दछन्। यस उमेरमा सिकाइका क्रमबद्धता नै हुनुपर्छ भन्ने जरुरी हुँदैन। जस्तै सुरुका दिनमा चुम्बकको बारेमा राम्रो धारणा बनाउन चुम्बकको प्रयोग गरेर सिकाइन्छ भने पछिका दिनहरूमा बिना चुम्बकको प्रयोगबाट नै चुम्बकका गुणहरू भन्न सक्ने हुन्छन्। जीन पियाजेका यी संज्ञात्मक विकासात्मक चरणहरूलाई शिक्षक तथा अभिभावकहरूले बुझ्न एकदमै जरूरी छ, जसले गर्दा शिक्षकले बालबालिकाहरूको उमेर र विकासलाई बुझेर सोही अनुसार सामग्रीहरूको प्रयोग गरेर आफ्नो शिक्षणलाई प्रभावकारी बनाउन सक्छन् भने अभिभावकहरूले बालबालिकाहरूको उमेर अनुसार घरमा सिक्ने वातावरण तयार पार्न सक्छन्।
असल अभिभावकत्व अन्तर्गत आज हामी बालबालिकाहरूलाई प्रविधिले के असर पारिरहेको हुन्छ भन्ने बारेमा छलफल गर्नेछौं। हामी विगत 1 वर्षभन्दा बढ़ी समय कोरोना महामारीसँग जुधिरहेका छौं। हामी हाम्रो परिवारलाई कोरोनाबाट सुरक्षित राख्न आवश्यक मापदण्डहरू पनि अपनाइरहेका छौं। बन्दाबन्दीले गर्दा हामी र हाम्रा बालबालिकाहरू घरभित्रै बसिरहेका छन्। देशमा विद्यालयहरू बन्द भएर साथै लकडाउन भएको अवस्थामा कति घरभित्र बसे स्कूल कहिले जाने, अब के गरौं जस्ता भन्ने प्रश्नहरू बारम्बार आउने गर्दछन् र बालबालिकाहरू दिगदार हुन्छन्। साथै अभिभावकहरू पनि आफ्नो व्यवहार मिलाउन व्यस्त हुने र बालबालिकाको चिडचिडापनबाट दिक्क हुने हुन्छन्। यस्तो अवस्थाबाट बस्न अभिभावकहरूले बाध्य भएर उनीहरूको हातमा मोबाइल वा ट्याब्लेट थमाइदिन्छन्। अभिभावकहरू बालबालिकाहरू ज्ञानी भएर बसिरहेका छन् भन्ने सोच्दछन्, तर इन्टरनेट वा अन्य प्रविधिको प्रयोगले उनीहरूमा के कस्तो असर गरिरहेको हुन्छ भनेर अनभिज्ञ हुन्छन्। आउनुहोस् अब प्रविधिले पार्ने नकारात्मक असरबारे केही उदाहरण सुनौ। दिदी, तपाईलाई थाहा छ मेरो 22 महिनाको बाबु कस्तो स्मार्ट छ? ऊ त आफै मोबाइल खेलेर युट्युबबाट गीतहरू हेर्छ नि। मलाई त खाना खाउन सुताउन कस्तो सजिलो भएको छ अहिले। यो मोबाइलले त गर्नु गरेछ। रिता, तिम्रो बाबुको आँखा किन धसेको जस्तो? आँसु पनि आइरहेको छ। सन्चो त छ यसलाई? ज्वरो त छैन, तर 3-4 दिन भयो। खाना पनि मन गर्दैन। खै के हो लोसे भएको छ अहिले त। यसो कौशीतिर खेलाउनु पर्यो नि त। के खेलाउने दिदी, चकचक गरेर हैरान पार्छ। अनि मैले त मोबाइल दिने गरेको छु। आनन्द, मोबाइल पाएपछि न बाहिर जाने न चकचक गर्ने। ए, अनि कति घण्टा हेर्छ त मोबाइल? बिहान उठ्ने बित्तिकै मोबाइल पाएन भनेर रोएर घर नै उचाल्छ। केही काम गर्न दिँदैन। मोबाइल नदि सुख नै छैन के दिदी। ल, मैले थाहा पाएँ तिम्रो बाबुको रसिलो गडेको आँखाको र खाना नरुचेको कारण। मोबाइल त यसलाई लत जस्तै भइसक्यो। यो बानी छुटाउ, नत्र यसले उसको स्वास्थ्यमा नराम्रो असर पार्छ। मोबाइल नहेर भन्यो भने त छोरी कस्तो रिसाउँछे। बाबु, तिमी अनलाइन क्लासमा पनि गेम खेलेर बसेको है? होइन, मैले यो बानी कसरी छुटाउने होला? डाक्टर साहब, आजकल मलाई राति राम्ररी निन्द्रा नै लाग्दैन। के भएको होला? ल त्यसो भए तपाईँको दैनिकी बताउनुहोस् त मलाई। घरको काम त हो नि डाक्टर साहब। कोरोनाले गर्दा कहीँ बाहिर जान पाइँदैन। ल, मोबाइल अथवा स्क्रिन कतिको हेर्नुहुन्छ त तपाईँ? केटाकेटीको अनलाइन क्लास हुन्छ, श्रीमानको घरबाट काम हुन्छ। अब सबै आफ्नो आफ्नो काममा व्यस्त। म त एक्लै समय काट्नको लागि स्क्रिन नहेरी के गर्ने त? तपाईँ मोबाइल बाहेक अरू कुराहरूमा पनि व्यस्त हुनु पर्यो। भोलिदेखि नै स्वास्थ्य दिनचर्या अपनाउनु होला नि, हुन्न? स्वस्थ दिनचर्या भनेको के हो त डाक्टर साहब? स्वास्थ्य दिनचर्या भनेको दिनको सुरुवात योगाबाट गर्नुपर्दछ। फुर्सदमा पुस्तक पढ्ने, बारी बगैँचा स्याहार्ने, परिवारका सबैसँग समय बिताउने, रमाइलो कुराकानी गर्ने, आफूले सिक्ने वा गर्न चाहेका कुराहरू गर्ने र मोबाइललाई संसारको सहयोगी मात्र बनाउने तपाईँको दैनिक हुनुपर्छ। मैले भने जस्तो गर्नुहोस् त तपाईँ आफू कति हलुको र ऊर्जाले भरेको पाउनुहुनेछ र तपाईँलाई अनिन्द्रा पनि हट्छ। अनि तपाईँले मोबाइल पनि अलिक कम गर्नु पर्यो, कम हेर्नु होला है त। हस् डाक्टर साहब। उदाहरणहरू सुनिहाल्नुभयो। मोबाइलले गर्दा कस्ता कस्ता समस्या आइरहेको छ। यसले हरेक उमेरलाई असर गरिरहेको छ। कसैको आँखा बिग्रिएको छ, कसैलाई खाना मन लाग्दैन, त कोही रातमा राम्ररी निदाउन सक्दैनन्। यी सबै समस्याको एउटै कारण हो हाम्रो धेरै नै बढेको स्क्रिन टाइम। आजको युग भनेको प्रविधिको युग हो। प्रविधिले गर्दा आज सबै कुरा हामीलाई सजिलो र सुलभ भएको छ। यसको सकारात्मक पक्ष धेरै छ। यसको सही उपयोग गर्न सके यो हाम्रो लागि ओखती जस्तै बन्न सक्छ, तर यसको राम्रो उपयोग गर्न नजानेमा हामी यसको नकारात्मकताको शिकार हुन पुग्छौं। अघि सुनेका उदाहरणहरू प्रविधिको खराब असर हो। धेरै स्क्रिन हेर्ने बानीले गर्दा उनीहरूको पूर्ण रूपमा शारीरिक र मानसिक विकासमा अवरोध हुने गर्दछ। कम उमेरमा नै आँखाको समस्या, अनिद्रा, एकोहोरोपन, नचाहिँदो तौल बढ्ने, कल्पनामा नै रम्ने आदि समस्याहरू विकास हुन थाल्छ, जसले शारीरिक तथा मानसिक समस्याहरू निम्त्याउँछ। त्यसैले हामी अभिभावकहरूले स्क्रिन टाइमको विकल्प खोज्नुपर्छ। हामीले यसका खराब असरहरूलाई बुझेर आफू र बालबालिकाहरूमा स्क्रिन हेर्ने समयलाई नियन्त्रण गर्नुपर्दछ। यसको लागि हामीले घरमा स्क्रिन हेर्ने बारेमा छलफल गर्नुपर्छ। बालबालिकाहरूको स्क्रिन टाइममा बन्देज गर्नु अगाडि अभिभावकहरूले पनि आफैले स्क्रिन हेर्न हटाउने वा हटाउन आफूलाई नै लागू गर्नुपर्दछ। नभए हामीलाई चाहिँ नहेर भन्ने, आफू चाहिँ जुन बेला पनि मोबाइलमा झुन्डिने भनेर बालबालिकाहरूले भन्न सक्छन् र उनीहरूको स्क्रिन हेर्ने बानी
कम गर्न सकिँदैन। उनीहरूको अनलाइन कक्षापछि स्क्रिन हेर्न दिनु हुँदैन। उनीहरूलाई स्क्रिन हेर्ने बाहेक अरू क्रियाकलापमा सक्रिय गराउनुपर्छ। उनीहरूलाई बिहानको एक समय योगा तथा ध्यान गर्ने बानी बसाल्ने, रचनात्मक काममा सामेल गराउने, काम नआउने सामानहरूबाट केही सामान बनाउन लगाउने, एक समय पुस्तक पढ्ने बानी गराउने गर्नुपर्छ। साथै बालबालिकाहरूको हकमा अभिभावकले कथा पढेर सुनाउने, उनीहरूले गर्न सक्ने घरको कामहरू गर्न लगाई उनीहरूलाई सक्रिय बनाउन सकिन्छ। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बंगला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।